Ma, harga sampang juga. I like very much. Boleh tidak? Lah, hari siang kopi juga. Apa? Modal kurang nak. Moga anu baru. Hana hana. Wakul bayi, ini khadar gira pas saya su. Wait pas. Saat saat su, mereka bayi malah jinda bad. Mana tapai yang jinai itu harga sampang gua pasi pasi lagi ramun. Jauh lagi lagi. Wakul pasi sayden. Kyo tu pura. Oh, tapai kita dua ratus orang itu dekio. Oh, dua ratus orang. Oh, tapai kita pura sah punya itu sampai. Kita kat bandan bandai sah. Nepali Kongres kau netrut tu bah. Rasta gati ra rasta cari orgo. Orgo kat bandan mana ku pragati sil. Samajwadi kat bandan ho. Desa ku khas political netrut tu samani pura perdana menteri sadaya dicek komplit kepi sarba oli juli garun sah. Tapi lagi sana jiu, kaya jodih nu unca. तो मिल्छ तपाईले कस्तो कुरा गर्नुभयो न अनावश्यक भाउतो नचलाउनु तपाईले के हो त अनि यता चाहिँ पार्टीलाई पनि तपाई चाहिँ म नेकपा एमालेको भन्ने त्यसपछि गएर उता चाहिँ स्वतन्त्र चाहिँ मामेर अर्को सम्पाङ जिन्दाबाद भन्ने म कुनै दर्जानी चिन्ह लगा हैन फेरि अर्को कुरा के छ भने हर्क सम्पाङ ज्यू भावेन शाह ज्यू रवि लामी छानि ज्यू मिल्नु पर्छ भन्ने मेरा आर्ग्यु हो त्यो आर्गुमेन्ट मैले गरिरहा छु किनभने यो देशमा दक्षिणपन्थी प्रतिक्रियावादी हो खबरदार अमेरिकन तपाई चाहिँ नि बोलेको आगो मात्रै ताप्ने आवाज बुलंद गर्न पनि गएको थिए ओ अहिले चाहिँ नि बोलेपछि त्यही भन्ने त हुन्छ हैन हैन म कहिले पनि भात खौरेको अथवा दासको चरित्र निर्वाह गर्दिन मैले क्रिटिकल क्रिटिसिजम गुण र दोषको आधारमा व्यक्तिको आलोचना वा तारीफ गरिरहेको हुन्छु अहिले रवि लामी छानी ज्यूले राम्रो काम गरिरहनु भएको छ र अर्को कुरा के छ भने उहाँलाई नेकपा एमाले जल्ले पनि समर्थन गर्न सक्छ वा कुनै पार्टीको हुनुहुन्न निकट भविष्यमा आदरणीय मेयर साहब भावेन शाह ज्यू र हर्क सम्पाङ ज्यू मिलेर नयाँ पार्टी बनाए पनि अथवा मोर्चाबन्दी गरे पनि हुन्छ अहिले तपाईले सुन्नु भएन पार्लियामेन्टमा रवि लामी छानेजीलाई सहकारी ठग पनि भन्ने तिनै ज्ञानेन्द्र साई अनि त्यसपछि तपाईका नागरिकता जाली छ भन्ने होइन त्यो भन्ने जाली छ भन्ने त तपाईँ अमेरिकी नागरिक भन्ने त तपाईँकै भाषा हो तपाईँले हिजो जे भन्नुभएको त्यही भाषा मेरो मुखमा नकोच्याउनु होला तपाईँलाई म अटेन्सन गराउन चाहन्छु त्यो विषयमा पहिलो कुरो दोस्रो कुरो के भने उहाँले अहिले के भन्नुभयो तपाईँ उता रहनुहुन्छ भने चाहिँ सर्वाधिक बेठिक्रे यो अहिलेको प्रगतिशील वामपन्थी गठबन्धनमा अनि काङ्ग्रेस राष्ट्रघाती पनि हो भ्रष्टाचारी पनि हो तर काङ्ग्रेस फेरि डेमोक्राट हो अरे के भने आयो राजनीतिमा यस्तो खालको प्याम्पर्ड चाइल्डहुडनेस हुन्छ हि सिम्स टु बी प्याम्पर्ड चाइल्डहुड उहाँलाई राजनीतिक शास्त्रको विषयमा अलिकति पनि ज्ञान छैन जस्तो मलाई लाग्यो र अर्को कुरो उता रहँदा चाहिँ सब ठिक बेठिक हुने अनि यो काङ्ग्रेसको नेतृत्वमा राष्ट्रघाती दलाल अनि भ्रष्टाचारी सरकार आवाजले खाइदिने हुनाले एकछिन म रिजर्भ बसेको हो अनि उनीहरूसँग आउँदा यो राप्रपा भनेको त अहिले कस्तो भइदियो भने योगी र मोदीको इसारामा नाच्ने र काङ्ग्रेसको भाइ काङ्ग्रेस भएर काङ्ग्रेसको पुच्छर भएर अनि त्यसपछि देशी विदेशी प्रतिक्रियावादी शक्ति केन्द्रहरूको लैलैमा लागेर अहिले काङ्ग्रेस र राष्ट्रघाती पनि हो भन्ने देशद्रोही पनि हो भन्ने फेरि उसैको पछाडि पछाडि कुद्ने जुन दोहोरो चरित्र देखाएका छन् उता हुँदा चाहिँ सोरे आना बेठिक यता आउँदा चाहिँ सुनपानी छर्किएको बहुत पानी छर्किएको चोखिन्छ अनि हर कसैका पद झोलीमा बाँड्ने जस्तो क्या अनि उनले अर्को बचकना कुरा के गरेका रहेछन् भने जस्तो मैले उनको भिडियोहरू हेरेँ काङ्ग्रेसको तारिफ गर्ने मात्रै होइन भाइ काङ्ग्रेस र उनी गगन थापाको भात खौरै हुन पनि तयार भएको जस्तो मैले देखेँ अब निषेधित क्षेत्र तोड्न जान जान गएको छ अक्वा गरेर सिङ्जुरा जुदाउन जान्छ भने तिखे गोरुको सिङ्जुरा त भत्किन्छ खुस्किन्छ केन्द्र साईको सिङ भत्किया हो त्यसैन खुस्किया हो राप्रपाको एउटा कुरा के छ भने खबरदार तपाईँले कुनै पनि व्यक्तिलाई कुनै पनि पार्टीलाई कानुनले व्यक्ति चिन्दैन व्यक्ति चिन्दैन र पदको पनि मर्यादा राख्नुपर्छ यही सिस्टममा हिजो सायद दुर्गा प्रसादले त्यो कुरा ठिकै भनेका हुन्
यही सिस्टम को तलब खाने भत्ता खाने प्रदेश में भाग लिने संघीयता मान्ने इनेर कहीं राजतंत्रवादी हुन्छन् इनेरले गणतंत्र में समझौता गरिसके इनेर भनेको डबल स्टैंडर्ड का मण्डलेहरुको बासी क्लब चलाएर बसेका व्यक्ति हुन् ज्ञानेन्द्र शाहीलाई प्रहरीले चाहिँ नि कुटै खाँदा खेरि कुट्दा खेरि तपाई रमाइराख्नु भएको उनी राख्नु भएको छ यही हो यो मानवता तपाईको के कुटाई हो र मित्र मैले प्रहरी हिरासतमा सरम अमानवीय यातना तपाईले जानको जोखिम मोलेर आटे कारबाही भोग्दा खेरि अरु पनि नाचे भए तपाई खुशी हुनुहुन्छ यो बोल्दा खेरि म तपाईलाई भन्छु याद गर्नु होला रवि लामिछाने जीको विषयमा हिजो उहाँले के भन्नुभयो रवि लामिछानेलाई हत्या आरोप लाग्दा पनि मैले समर्थन गरिम भन्नुहुन्छ उहाँ कस्तो हो सुन्नु न हत्या आरोप लागेको व्यक्तिलाई उहाँ हत्या अभियुक्त हुनुहुन्थ्यो हत्या अभियुक्त होइन आत्महत्या दुर्चानमा एउटा केस चलेको थियो त्यसमा पनि अदालतले सफाई दिइसक्यो त्यसो भए उहाँ त उहाँकै भाषामा भन्नुपर्दा हत्याका अभियुक्तहरूलाई पनि उहाँ त मित्र मान्नु हुँदो रहेछ छुटाउन जानु हुँदो रहेछ अनि उता हुँदा चाहिँ राष्ट्रघाती भ्रष्टाचारी हुने उनको औकात के हो उनी रवि लामिछानेको खुट्टामा पनि राख्न सक्दैनन् देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको बेला हामीले आवाज बुलन्द गर्दै के भन्छौँ भने तपाईँ डिल्लीराम खनाल लगायतका व्यक्तिलाई सन्तुष्ट गर्नु त उहाँले तपाईँलाई भनिरहनु भएको छ तपाईँले एसएलसी र प्लस टूको सर्टिफिकेट प्लिज देखाइदिनुहोस् अनि अर्को कुरा हामीले उहाँको पारिवारिक जीवनको विषयमा कुनै पनि कन्ट्रोभर्सी कुरा गरेका छैनौँ रवि लामिछानेलाई जीवी राईसँग मिलेर 25 करोडको ठगी गरेको विदेशी नागरिकता भएको आदि इत्यादि भनिरहँदा उहाँले प्रमाण दिनुपर्छ कि पर्दैन उहाँ अदालत हो गगन थापाको भात खौरे भएर गगन थापाको मानस भाइ भएर उहाँ जसरी अगाडि बढिरहनु भएको छ मलाई यतिखेर विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकको याद आउँछ ऊ डबल स्ट्यान्डर्ड गर्छ आफ्नो हात र स्वार्थमाथि पर्छ भने उसले जसलाई पनि पेलदाल झेलदाल ढेलदाल गर्न सक्छ त्यस कारण राजनीतिक चरित्र र संस्कार सिक्नु पर्यो मित्र म तपाईँलाई यही भन्छु तपाईँको केटाकेटी पढ्ने हद नाग्यो तपाईँमा महत्त्वकाङ्क्षा यसरी हलक्कै बढ्यो कि मानौँ वर्षायाममा तपाईँले कुवामा भ्यागुताहरू जमेको देख्नुहुन्छ नि हो त्यसको प्रवृत्ति ट्यार्रा ट्यार्रा गर्ने भन्दा बढी हुँदैन त्यही भएर राजनीतिमा हुलबुल जिउ जोगाउने पार्टीको चाहिँ जिम्मेवार पदमा भएको व्यक्तिलाई देशको चाहिँ माननीय व्यक्ति चाहिँ सांसदलाई तपाईँ भ्यागुताको प्रतीकात्मक रूपमा मैले भनिरहेको छु प्रतीक तपाईँले बुझ्नु होला प्रतीकात्मक रूपमा मैले व्यक्तिलाई कहिले पनि भ्यागुता स्यागुता भनेको छैन अनि अर्को कुरो पनि तपाईँले के बुझ्नुपर्छ भने सार्वम सत्ता सम्पन्न जनताभन्दा शक्तिशाली कोही पनि छैन नाथे सांसदहरू अथवा मन्त्रीहरू भने पनि जनताले निर्वाचित गरेको नाथे त हो नि जनताको तपाईँ जितेर एउटा चाहिँ वडा अध्यक्ष भएर देखाउनुहोस् त तपाईँ वडा अध्यक्ष त लड्दै लड्दैन के को कुरा गर्नुहुन्छ यार त्यसैले मेरो भएर देखाउनुहोस् त तपाईँ 1000 भोट कटाएर देखाउनुहोस् न तपाईँ उठेर म चुनाव याद गर्नु होला आगामी चुनावमा मैले मलाई बहुत अपसोच हुनेछ गगन थापालाई मैले होइन नाथे भनेको त नेपाली शब्दकोशको असभ्य शब्द होइन मैले यो अर्थमा भनेको कि उनीहरूले आफूलाई अलेक्जेन्डर दि ग्रेट सम्झिनु भएन हामी बादशाह हौ भन्नु भएन उनीहरू आफ्नो औकातमा बस्नु पऱ्यो यस्ता हिजोका भूपु सांसद आज रत्त पार्कमा बदम छोडाइरहेका सुन्तला खाइरहेका अवस्थामा भेटिन्छन् त्यसैले मैले तपाईँलाई भन्न खोजेको के भने कस्ता कस्ता कहाँ गए मुसाका छाउरा जनता गए टाइपले हिजो फेरि त्यो एउटा कुरा हिजो मेरो टिकट नपाउँदा त्यो रोइकराएको दिन अब्राहम लिङ्कनले 9 तहसम्म चुनाव हार्दाखेरि उनी हिँडेको बाटो पनि धोइ पखाली गर्थे पछि उनी अमेरिकी राष्ट्रपति भए याद गर्नु होला तपाईँले डोनाल्ड ट्रम्पलाई अमेरिकामा कति आलोचना गर्थे भन्ने इतिहास पनि एकचोटि पढ्नुहोस् उनी अन्तत राष्ट्रपति भए त्यसकारण नपत्याउने खोलोले बगाउँछ अप्रत्याशित तुफानले लतार छ यो कुरो पनि तपाईँले हिस्टोरिकल फेनामेनमलाई याद गर्नुपर्छ अरविन्द केजरीवाललाई कुनै समयको अहिले गैरे नथु गैरे भैरे सम्झिन्थे अहिले अरविन्द केजरीवालले कमाल गरे र आदरणीय मेयर बालेन शाहज्यूदेखि हर्क साम्पाङज्यू पनि एक्लै आफ्ना एजेन्डाहरू लिएर हिँड्नुहुन्थ्यो उहाँलाई पनि मामुली ठानेका थिए केपी शर्मा ओलीज्यू जस्तो एउटा प्रजातान्त्रिक पुरुषलाई पनि कुनै समय छिची दुर्दुर गर्थे अहिले उहाँको राजनीतिमा मियो चरित्रलाई तपाईँले देखिरहनु भएको छ त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ तपाईँको अध्यक्षलाई त न्यायाधीश भनेर चाहिँ अहिले जुन जनताहरूले विश्लेषण गरिरहेको छ नि त हो होइन न्यायाधीश भन्दा पनि न्यायाधीश त न्यायालयमा हुनुहुन्छ उहाँ राजनीतिज्ञ हो र म के भन्छु भने आजको मितिमा अस्तिसम्म हर्क साम्पाङज्यूको धतुरो झारेको होइन उहाँले खुनखुत्र गरेको होइन ज्ञानेन्द्र शाहीले त कति रवि लामिछानेको आलोचना गर्नुहुन्छ तपाईँले अलिकति मुख सम्हाल्नुहोस् आदि इत्यादि भाषा उहाँले प्रयोग गरिरहँदा उहाँलाई नकचरो शैलीका आफ्ना भिडियोहरू हेर्दा लाज लाग्छ कि लाग्दैन अस्ट्रेलियाको संसदमा गएर कहिले घरि तमासा गर्नुहुन्छ घरि भारतीय सेनाको मैले हतियार अडिट गरेँ भन्नुहुन्छ
कहाँको हैसियत कुन हैसियतले गर्नु पर्छ त्यसको जवाफ दे हुनु पर्छ कि पर्दैन रवि लामी छानेले अब हेर्नु एक दर्जन कर्पलो बाडी त फाइन खाने छैन होला त केन्द्र साईले किन विरोध सुन्नु न अनि वहाको रवि लामी छानेले चाहिँ वहाको के कर्कलो बाबी फाडेको छ हैन रवि लामी छाने प्रवक्ता हो तपाई त्यसो भने हैन प्रवक्ता हैन राष्ट्रिय पार्टीको सदस्य हो तपाई तपाईले मलाई किन सोध्नु हुन्छ मैले त्यही भएर जवाफ दिइरहेको छु के अनि अर्को कुरा चाहिँ के छ भने राजनीतिमा स्थिरता र धैर्यता हुनु पर्छ तपाईलाई मैले स्पष्ट रूपमा भनौ एक दर्जन सांसदहरुको विषयमा रवि लामिछानेज्यूले जब स्ट्रिङ अपरेसन गर्नुहुन्छ नि उनीहरुको कालो करतुत बाहिर आउँछ यो पक्का हो र समय परिस्थितिले अब नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीको बीचमा पनि एकीकरण भयो भने आश्चर्य नमान्नुस् तपाईले यो कुरा पनि हेक्का राख्नुस् र बालेन शाहज्यू आजको आवश्यकता हो हर्क साम्पाङजी हो र त्यसपछि रवि लामिछानेज्यू हो ज्ञानेन्द्र साई भनेको ओल्लाघरको नरे पल्लाघरमा सरे भोलि उनले के बोल्छन् उनलाई नि थाहा छैन त्यस कारणले गर्दा हैन तपाई आफै पार्टी फेर्दै हिन्ने म एक काम फेरेछु कट्टु फेरे जसरी पार्टी फेर्दै हिन्ने अनि ज्ञानेन्द्र साईलाई अल्ला गरेको नरे उता भन्ने उत्रिनु न तपाईलाई म माइनर ल्याङ्ग्वेज प्लीज तपाईलाई म फेरि पनि वार्निङ गर्दैछु तपाईले आफ्नो मर्यादा उल्लङ्घन नगर्नुस् तपाईले व्यक्ति माथि लाञ्छित गरेर त्यसो भने अल्ला घरको नरे एकदमले ज्ञानेन्द्र साईलाई तोकेरै भन्नु भयो ज्ञानेन्द्र साई पछि तपाईको किन यति यति उहाँ मान्ने चाहिँ हुनुभयो भनेर सांसद भने को सांसद भने को भगवान हो सांसद भने एउटा मामुली मान्छे हो सांसदको हामी नेपाली जनताको जस्तै अधिकार हुन्छ संविधानले उल्लङ्घन कुनै अलेक्जेन्डर दि ग्रेट बनाएको छैन फौजदारी कानून ऐन उल्लङ्घन गर्ने निषेधित क्षेत्र तोड्ने वायात कुरा गर्ने गृहमन्त्री र उप प्रधानमन्त्री जस्तो सम्मानित व्यक्तिलाई अनेक नानावली चार्ज लगाउने गगन थापाको भजमने बनेर उहाँमाथि विष भमन गर्ने हलाहल कालकुट विष ओखल्ने अधिकार दिएको छैन आज पनि म भन्न चाहन्छु रवि लामिछानेको तुलनामा यी भाइको कुनै हैसियतै छैन तपाईँले लेखेर राख्नु होला तपाईँले हिजो अस्ति नै सामाजिक सञ्जालमा देख्नुभयो होला कि हाम्रो जुन ज्ञानेन्द्र साईले चाहिँ मर्सी किलिङ टाइपले चाहिँ रवि लामिछानेको आलोचना गरेको हामीले देख्न पाउँछौँ उहाँले के भन्नुभयो तपाईँ गृहमन्त्री जस्तो पोस्टमा गएर तपाईँको पुलिसले हामीलाई पिटियो भन्ने कुरो गरिरहनु भएको छ हामीलाई भाटा हान्यो सुतायो भन्ने कुरो गरिरहेको छ पहिलो कुरो सत्य सेवा सुरक्षणमको मन्त्र जप्ने नेपाल प्रहरी कसैको निजी गुठी जस्तो होइन होइन उहाँलाई थाहै छैन उहाँलाई त्यो विषयमा जानकारी नै छैन टिलिराम खनालले भनिरहनु भएको छ उहाँले एसएलसीमा प्लस टूको सर्टिफिकेट सार्वजनिक सञ्जाल सामाजिक सञ्जालमा राखेर देखाउनुहोस् त पहिलो कुरो अनि हामी त्यसपछि अरू डिस्कस गरौँ होला नम्बर एक नम्बर दुई म उहाँलाई के भन्न चाहन्छु भने आफै सिसाको घरमा बसिसकेपछि अर्काको घरमा ढुङ्गा पनि हान्नु हुँदैन राप्रपा भनेको त यो पश्चगामी क्लब हो 2051 सालमा पनि यो थर्ड पार्टीको स्ट्याटसमा थियो यसका भ्रष्टतम राष्ट्रघाती नेताहरूले यो देशलाई लुट्नुसम्म लुटे पञ्चायतकालमा 30 वर्ष तिनै पञ्चमण्डलले हिजो उनले जुन गृहमन्त्रीको हवाला दिँदै थिए नि त्यस्ता लुटेराहरूलाई उनी काँधमा बोकेर हिँडिरहेका छन् महाकाली सन्धि गर्ने प्रमुख व्यक्ति को पशुपति शमशेर जङ्गबहादुर राणा र त्यसपछि रोहनीहरू होइन देउवासँग मिलेर आज त्यही काङ्ग्रेससँग मिलेर समीकरण बनाउने कुरा गर्दै हुनुहुन्छ नेपालको सबभन्दा ठुलो कालो ठेकदार त्यही पार्टीमा छ घुसखोरी अपराधी भ्रष्टाचारीहरू अनि उहाँले अरू हत्याको आरोप लगाउनुहुन्छ उहाँका पार्टीको नेताको हात चाहिँ रगतले कटकटिएको छ कि छैन पञ्चायतकालमा विद्यार्थी नेताहरूको हत्या गरेको सुकुम्बासीको उठीवास लगाएको इतिहास छ कि छैन भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु हो भन्छ त हो त्यसो भए भ्रष्टाचारका ठुल्ठुला तकमा र डिग्री लिएका मान्छेहरू त्यहाँ किन छन् यस्तो वायात कुरा गरेर घिनौना कुरा गरेर जनतालाई नाटक गरेर हुन्छ म तपाईँलाई के भन्छु भने यो पार्टीको कुनै राजनीतिक जग छैन यो नव उदारवादी योगी पुँजीवादी योगी समाजवादी कस्तो फिलोसफी लिएर यो पार्टी हिँडेको छ अर्को कुरा यिनीहरू के भन्छन् गणतन्त्र चाहिँदैन त्यही गणतान्त्रिक सरकारमा जानको लागि त्यो पनि काङ्ग्रेस जस्तो चुत्थो शक्तिको नेतृत्वमा जान छटपटाइरहेका छन् यिनीहरूको अभिव्यक्ति तपाईँले सुनिरहनु भएको छ दोस्रो कुरा यिनीहरू संघीयता चाहिएन भन्छन् अब संघीयता र प्रदेश नचाहिने भए कमसेकम चित्रबहादुर केसीको जस्तो स्ट्यान्ड त लिनुपर्छ नि अनि गएर पर्रकै पल्टिएर लौ न प्रभु हामीलाई मुख्यमन्त्री चाहियो भन्छन् सभामुख त खाएरै छोड्छन् प्रदेश मन्त्री पनि छोड्दैनन् अनि धर्मको कुरा गर्छन् कट्टर हिन्दू धर्मको ठेकेदार जस्तो गर्छन् तर वैदिक सनातनी परम्परालाई ध्वस्त पार्नको लागि त्यही राप्रपाले क्रिस्चियन र सांसद बनाउँछ यिनीहरूले क्रिस्चियन पनि स्वीकारिसके धर्मनिरपेक्षता पनि स्वीकारिसके गणतन्त्र स्वीकारिसके यी नक्कली राजावादी हुन् राजाभन्दा चर्को राजावादी राजालाई देखाएर भोट ब्याङ्क स्ट्रङ गर्ने रोटी सेक्ने सत्तामा जाने यिनीहरूको केही लक्ष्य छ यिनीहरूसँग मनमोहन अधिकारी जस्तो निष्ठा भएको नेता छ यिनीहरूसँग कुनै वैचारिक प्रतिवाद गर्न सक्ने बहस गर्न सक्ने थेसिस एन्टिथेसिस सिन्थेसिसमा जान सक्ने छ राप्रपाको कुनै पनि नेतालाई म ओपन च्यालेन्ज